हुन्छ। अब हामी वचनको सेवामा जान्छौँ र त्योभन्दा पहिला नेपाल अधिराज्य र देश विदेशमा जति पनि ठाउँबाट जोडिनुभएका हाम्रो सम्पूर्ण प्रेमसहित र प्रार्थनासहित जोडिनुभएका सन्तहरू माझमा हामी तररा एबेनेजर गडली काउन्सिल्स एन्ड प्रेजेसबाट जय मसीह र स्वागत गर्छौँ। सदा झैँ आज पनि हाम्रो नरेन्द्र बस्नेतज्यूको उहाँको स्मरणमा उहाँको सम्झनामा आज पनि हामीले यो सेवा राख्न प्रभुले हामीलाई सहायता गर्नुभयो र अब हाम्रा सान्तवना र मृत्युको विषयमा वचन ल्याउने प्रभुको दास आज वीरपाडा बाट आउनुहुनेछ। उहाँ चाहिँ अब सबैले चिन्नुभएकै प्रभुको दास हुनुहुन्छ, दाजु पिटर प्रधान हुनुहुन्छ। म उहाँलाई अब सेवाको समय लिनको लागि निम्त्याउँदछु, आग्रह गर्न चाहन्छु। जय मसीह दाजु पिटर। जय मसीह भाइ। हुन्छ, हजुरले समय लिदिनुहोस् ल। हुन्छ भाइ। ल सबलाई जय मसीह। जय मसीह। ल अब हामी प्रभुको वचन अयुबको पुस्तक 9 अध्यायको 12 पदलाई सबभन्दा पहिला पढ्नेछौँ। अयुबको पुस्तक 9 अध्यायको 12 पद। हेर, उहाँले खोसेर लैजानुहुन्छ, कसले उहाँलाई रोक्न सक्छ? कसले उहाँलाई भन्ला तपाईँले के गर्दै हुनुहुन्छ? अब हामी दोस्रो पद पढ्नेछौँ। अयुबको पुस्तक 12 अध्याय अनि 10 पदलाई। अयुबको पुस्तक 12 अध्यायको 10 पद। जसको हातमा हरेक जीवित प्राणीको प्राण र सारा मानिस जातिको आत्मा छ। र प्रभुले आफ्नो वचन पढाइमा आशिष दिउन् र हामी वचनको सहायताको लागि हामी प्रार्थना गर्नेछौँ। ल ती महान प्रेमी पिता सुनि ग्रहण गर्नुहोस्। आमेन। ल अब हामी प्रभुको वचन हेर्छौँ र हामीलाई थाहा छ कि हाम्रो परमेश्वर चाहिँ सबै प्रकारको जो आत्मा छ, आत्माहरूका परमेश्वर हुनुहुन्छ भनेर हामी देख्दछौँ। अनि यहाँनिर हामी अयुबको पुस्तक 9 अध्याय अनि 12 पदमा देख्छौँ, हेर उहाँले खोसेर लैजानुहुन्छ, कसले उहाँलाई रोक्न सक्छ? कसले उहाँलाई भन्ला तपाईँले के गर्नुहुन्छ भनेर। अथवा यहाँ यस्तो कुराहरू छ, जति पनि मान्छेका हामी भित्रका परमेश्वरलाई हामीले थुप्रै रूपले चिन्छौँ। परमेश्वरको रूप भन्दाखेरि गन्तीको पुस्तक 16 अध्यायको 23 पदमा परमेश्वरलाई यसरी एउटा रूप दिएका छन्, जुन कुरा हामी पढ्दैछौँ। गन्तीको पुस्तक 16 अध्याय अनि हामी पढ्दै रहेछौँ 23 पदमा। गन्तीको पुस्तक 23 पदमा अनि यहाँनिर यस्तो शब्द लेखेको छ कि हाम्रो परमेश्वर चाहिँ कस्तो हुनुहुन्छ भने सबै प्रकारका आत्माको चाहिँ हाम्रा प्रभु हुनुहुन्छ भनिकन हामी बुझ्छौँ। हाम्रो परमेश्वर जो हुनुहुन्छ, सबै प्रकारको जो आत्मा छ, सब प्रकारको आत्माको चाहिँ हाम्रो परमेश्वर हुनुहुन्छ। र अब हामीले बुझ्छौँ, संसारमा जति पनि 7 अरब मानिसहरू छन्, 7.5 अरबभन्दा बेसी मान्छे छन्, ती मानिसहरूका भित्रका जति पनि आत्मा छन्, ती आत्मा भएका जति पनि रिजन छन्, ती सबै आत्माका वास्तवमा परमेश्वर चाहिँ अब प्रभु हुनुहुन्छ भनिकन माफ गर्नुहोस्। गन्तीको पुस्तक 16 अध्याय अनि 22 पदमा रहेछन्, लेख्छन्, then they fell on their faces and said, O God, the God of the spirit of all flesh भनिकन यहाँ शब्द लेखेको छ। हो परमेश्वर, तपाईँ चाहिँ परमेश्वर चाहिँ जति पनि शरीरभित्र भएका सबै आत्माहरूको चाहिँ तपाईँ चाहिँ परमेश्वर हुनुहुन्छ भनिकन यहाँ प्रभुको दासले सम्बोधन गरिरहेको हामी पाउँछौँ। एउटा शब्द लेखेको छ, ओ गड, हे परमेश्वर, द गड अफ द स्पिरिट अफ अल फ्लेश भनेर लेखेको हामी पाउँछौँ। उक्त कुरा चाहिँ 22 पदमा रहेछन्। अनि उनीहरू भुइँमा घोप्टो टेकाएर घोप्टो परे र भने, हे परमेश्वर,
हे सबै मानिसहरूका आत्माहरूका परमेश्वर हुनुहुन्छ। एउटा मानिसको पाप गरेकोमा तपाईँ सारा समुदायप्रति क्रोधित हुनुहुन्छ भनिकन गन्ती 16 अध्यायको 22 पदमा छन्। हे परमेश्वर, हे सबै मानिसहरूका आत्माहरूका परमेश्वर। संसारमा 7.5 अरब 8 अरब भनौँ मानिसहरू छन् संसारमा। वर्तमान संसारमा तीमध्येमा जसको त्यो हरेक शरीरभित्रका जो मानिसभित्रको आत्मा छ, त्यो आत्माको चाहिँ वास्तवमा हाम्रो परमेश्वर चाहिँ त्यो आत्माको चाहिँ प्रभु हुन्छ। यसुसले एउटा प्रश्न गरिरहेको छ हेर्ने, अब त्यो आत्मालाई कुनै व्यक्तिले खोसेर लग्यो भने कसैको हिम्मत हुँदैन अरे। तपाईँले कसरी खोसेर लानु? अनि यो परमेश्वरले यो सबै आत्मालाई एकपल्ट खिचिदिनु भयो भने संसारमा भएका सबै मान्छे निर्जीव वस्तु जस्तो भइहाल्छ। हरेक आत्मालाई प्रभुले खिचिदिनु भने, आफ्नो तर्फ तान्नु भयो भने यहाँ सबै मान्छेको मृत्यु भएर जान्छ। यसुसले गर्दाखेरि यहाँ प्रभुको वचनले भन्छ कि यहाँनिर यदि कसैलाई परमेश्वरले खोसेर लानु भयो अरे, कसैलाई प्रभुले आफ्नो महिमामा लिएर जानुभयो भने हामी कसैको पनि हिम्मत हुँदैन अरे। यहाँ भन्छ, हेर उहाँले खसेर लैजानुहुन्छ त कसले उहाँलाई रोक्न सक्छ? प्रभुले जसलाई चाहनुहुन्छ लिएर जानुहुन्छ। हामीले डक्टरले रोकेर पनि रोक्दैन, हाम्रो मायाले पनि हामी रोक्न सक्दैनौँ। हामीले जति नै कोसिस गरे तापनि हाम्रो हातमा यो कुरा छँदै छैन रहेछ। किनभने यो आत्माभित्रको अधिकार चाहिँ केवल सृष्टिकर्तालाई मात्रै छ, उहाँ चाहिँ यीशु ख्रीष्ट हुनुहुन्छ। किनभने मान्छेलाई बनाउनु भयो, हामीलाई जान्दछौँ प्रभुले मान्छेलाई बनाउनु भयो। अनि एउटा माटोबाट परमेश्वरले आदमलाई प्रथम आदमलाई बनाउनु भयो। इदनको बगैँचामा त्यो मान्छे चाहिँ कस्तो थियो भने एउटा मूर्ति जस्तो लडिरहेको थियो। एकदम सुन्दर मान्छे एकदम छँदैछ, तर एकदम कुनै प्रकारको जीवन त्यहाँ थिएन। अब प्रभु यीशु ख्रीष्ट नजिकमा जानुभयो अनि उहाँले आफ्नो नाकबाट आफ्नो सासलाई, आफ्नो प्राणलाई अथवा आफ्नो बहुमूल्य आत्मालाई जब आदमको नाकभित्र प्रभुले फुकिदिनु भयो, तब बाइबलका पुस्तक उत्पत्ति 2 अध्यायको 7 पदमा भन्छ, अनि त्यो मानिस आदम चाहिँ जीवित भयो भनेर भन्छ। अर्थात् हामी बुझ्यौँ जबसम्म परमेश्वरको आत्मा मान्छेमा प्रवेश गरेन तबसम्म मान्छे प्रभुले सृजना गरेर राख्नु भए तापनि मान्छे चाहिँ के थियो, मृत तुल्य थियो, मरेको जस्तै थियो। जसमा परमेश्वरको आत्मा मानिसको जीवनमा आए त प्रभुको वचनले भन्छ मान्छे जिउँदो भयो भन्छ। मानिस जिउँदो हुनको निम्ति चाहिँ परमेश्वरको आत्मा आएर, जस्तै अरू प्राणीहरूमा त्यस्तो भएन। प्रभुले हुइजा भन्नुभयो, भइहाल्यो। उफ्रिन लागे, नाच्न लागे, त्यो साधारण कुरा भइहाल्यो। बाघ, हात्ती जति पशु प्राणी पंक्षी जति भी जीवितहरू चिजहरू छ, तर मान्छेमा त्यो भएन। मान्छेलाई परमेश्वरले बनाउनु भयो अनि बनाएर भन्छ 7 पदमा भन्छ, अनि परमप्रभुले परमेश्वरले मानिसलाई जमिनको माटोबाट अथवा धुलोबाट रच्नुभयो अनि तिनको नाकमा प्वालहरूमा जीवनको सास फुकिदिनु भयो र मानिस जिउँदो भयो, अथवा मान्छे जीवित प्राणी बने। मानिस जिउँदो बन्नको निम्ति चाहिँ परमेश्वरले जबसम्म आफ्नो आत्मालाई, आफ्नो सासलाई, आफ्नो प्राणलाई मानिसभित्र प्रवेश भएन तब मान्छे कदापि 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 जिउँदो हुन सकेन। परमेश्वर त्यो आत्मा चाहिँ अब मानिसभित्र प्रवेश गर्दा मान्छे जीवित भयो। अब मृत्यु भनेको के हो? बाइबलमा संसारमा मृत्युलाई मान्छेले अब मुटुको धड्कन जब बन्द हुन्छ अथवा शरीरमा रक्त परिसञ्चरणको जो पद्धति छ बन्द भएर जान्छ, हरेक कोशिकाले रगत पाउन सक्दैन, तब के हुन्छ भने मान्छे मर्छन् भनेर विज्ञानले भन्छन्। तर परमेश्वरको वचनले यसो भन्छ कि जब मान्छेको शरीरदेखि आफ्नो प्राण अथवा आत्मा निस्कन्छन् तब हामी मर्दछौँ। यसरी यीशु ख्रीष्ट, हामी यीशु ख्रीष्टको मृत्युलाई हामीले हेऱ्यौँ भने हामी एउटा कुरा पाउँछौँ। यूहन्ना रचित सुसमाचार 19 अध्यायमा पाउँछौँ, प्रभुले आफ्नो प्राणलाई भन्नुभयो, मेरो प्राण प्रभुलाई सुम्पिदिनु भयो र प्रभुले आफ्नो आत्मालाई सुम्पिदिनु भयो, तब मात्रै परमेश्वर पनि मृत्यु तुल्य हुनुभयो। यहाँ प्रभुको वचनमा भन्छ परमेश्वरले आफ्नो प्राणलाई त्यागिदिनु भयो
अनि त्यसपछि मात्रै उहाँ मृत तुल्य हुनुभएका कुराहरू हामी यौना रची सुसमाचार 19 अध्यायको हामी 30 पदमा पढ्ने रहेछौँ। 19 अध्यायको 30 पदमा हामी पढ्छौँ, यसकारण जब यीशुले सिरका लिनुभयो तब उहाँले भन्नुभयो पुरा भयो, अनि उहाँले आफ्नो शिर झुकाएर आफ्नो आफ्नो आत्मालाई सुम्पिदिनु भयो। जब आफ्नो आत्मालाई सुम्पिदिए यो सिद्धियो भनिकन तब यीशु मसीहको देहबाट आत्मा निस्के अनि उहाँको शरीर मृत दशामा जानुभयो। यस्तै प्रकारले हाम्रो पनि शरीरबाट जब हाम्रो आत्मा निस्कन्छन् तब हामी निष्प्राण भएर जान्छौँ, हाम्रो मृत्यु हुन्छन्, अथवा जसलाई हामी अङ्ग्रेजी भाषामा डेथ भन्छन्। यसले गर्दाखेरि अब यही प्रभु यीशु मसीह जब बौरी उठ्नुभयो अनि बौरी उठेर चेलाहरूकोमा भेट्न आउनुभयो, अब सबैभन्दा मिठो कुरा चाहिँ यही नै छ, किनभने यीशु ख्रीष्ट मर्नुभयो अनि बौरी उठ्नुभयो। अनि बौरी उठेर जब चेलाहरूसँग हामी भेटेको हामी देख्छौँ, जब चेलाहरूलाई भेट्छन्, यूहन्ना 20 अध्यायको हामी 22 पदमा हामी एउटा कुरालाई पढ्छौँ। यहाँनिर यूहन्नाको पुस्तक अनि हामी 22 पदमा हामी पढ्छौँ, यहाँ भन्छन्, अनि यसो भयो, अनि यसो भनेर उहाँले तिनीहरूमाथि सास फुकिदिनु भयो र तिनीहरूलाई भन्नुभयो पवित्र आत्मा ल्याऊ। यीशु ख्रीष्ट मर्नुभयो, आफ्नो प्राणलाई त्याग्नुभयो, 3 दिनको बादमा बौरी उठ्नुभयो, चेलालाई फेरि पनि भेटेर अब त्यही साहसलाई फुकिदिनु भएको कुराहरू बाइबलमा हामी पढ्छौँ। अनि यसो भनेर उहाँले तिनीहरूलाई माथि साहसलाई फुकिदिनु भयो, परमेश्वरको आत्मा तिम्रो एकदम पाऊ भनिदिन। यसोसले गर्दा प्रिय हो र आज हाम्रो परमेश्वर जो हुनुहुन्छ यीशु ख्रीष्ट हो, सृष्टिकर्ता हुनुहुन्छ, अनि हामी भित्र भएको आत्माको अधिकारी, निक्लेर जाऊ भन्दा जाने, आओ भन्दा आउने, अनि सम्पूर्ण मान्छे भित्रको आत्माको अधिकार चाहिँ वास्तवमा प्रभु यीशु ख्रीष्टलाई मात्र छ। संसार कुनै शक्ति न त कुनै व्यक्ति कसैको पनि केही पनि छैन। यसकारणले गर्दा गन्तीको पुस्तक 16 अध्यायको 22 पदमा भन्छन्, हे परमेश्वर, तपाईँ चाहिँ यस्तो परमेश्वर हुनुहुन्छ कि तपाईँ चाहिँ सारा संसारमा भएका हरेक शरीरभित्र भएका आत्माको परमेश्वर अथवा तपाईँ प्रभु हुनुहुन्छ, तपाईँलाई त्यो अधिकार छ भनेर भनिरहेको छ। अनि कसैले त्यो आत्मालाई प्रभुले लानुभयो भने कसैले अब के गर्न सक्दैन भने, अनि यसको हामी प्रश्न पनि गर्न सक्दैनौँ। कसले प्रश्न गर्न सक्छ? प्रभुले जब लानुहुन्छ, मैले अघि पनि भनिरहेको थिएँ, सारा संसारको मान्छेको आत्मालाई प्रभुले एकैचोटि खिच्नु भयो भने अहिले 8 अरब मान्छेहरू अथवा 7.5 अरब मान्छेहरू एकैचोटि मृत्युमा भएर जान्छन्। यसकारणले गर्दा प्रभुको वचनले एउटा कुरा भन्छन्, अयुबको पुस्तक 33 अध्यायको, कि हरेक मान्छेकोलाई जीवन दिने सबै कुरा त प्रभुको हातमै छ। 33 अध्याय अयुब 33 अध्यायको 4 पदमा हामी पढ्छौँ। अयुबको पुस्तक 33 अध्यायको 4 पदमा हामी पढ्छौँ। 33 अध्यायको 4 पदमा, परमेश्वरका आत्माले मलाई बनाउनु भएको हो अनि सर्वशक्तिमानको सासले मलाई जीवन दिएको हो। सर्वशक्तिमानको सासले मलाई जीवन दिएको, अनि हामीलाई जीवन दिने हामी सबै कुरा हाम्रो प्रभुको हातमा रहेको कुरा छ। यसोसले गर्दा एक दिन एउटा घटना घटेको हुन्छ, बाइबलमा छन्। बाइबलमा के छ भने नि, एकजना राजा हुन्छ जसको नाम हो जेरोबाम, अनि तिनको एउटा छोरा हुन्छ। तिनको छोरा चाहिँ नि एकदम बिरामी भएर नि मृत्युशयमा गइदिन्छ। अब के हुँदैछ, अनि उसको पत्नीलाई भन्छन्, मेरो यो छोराकोले माया गरेर भन्छन्, के हुने होला मेरो छोराको हाल। अनि जब राजाको पत्नी भविष्यवक्ताकोमा जान्छन्, अनि त्यहाँनिर हामी यस्तो कुराहरू पढ्छौँ, जो पहिलो राजाको पुस्तक 14 अध्यायमा हामी यो कुरा घटना भएका हामी पाउँछौँ। अनि यहाँनिर जब सोध्नु जान्छन्, अनि भविष्यवक्ताले के एउटा मिठो कुराहरू गरेर भन्छन्, अनि त्यहाँनिर पुग्छन्। पहिलो राजाको पुस्तक 14 अध्याय, पहिलो राजाको पुस्तक 14 अध्याय अनि 13 पद, अनि सारा इजरायलले उनको निम्ति विलाप गर्नेछ र उहाँलाई गाड्नेछ, किनभने जेरोबामको घरानामा
उसमा चाहिँ परमप्रभु इजरायलका परमेश्वरप्रति केही असल कुरा पाएको हुनाले जेरोबामको सन्तानमा उसले मात्र एउटा चिहान पाउनेछ। जेरोबामको छोरा बिरामी छ। त प्रभुले बिरामीहरू सोध्तो जान्छ। भविष्यवक्ताले भन्दैछन् कि तिम्रो जो छोरा छन् त्यो छोरा मात्रै, तिम्रो मृत्यु हुन्छ तिम्रो छोराको, किनभने तिम्रो छोराकोमा चाहिँ केही असल गुणहरू पाएको छ भनिकन यहाँनिर लेखिएको छ। त्यहाँ भन्छन् इजरायलका परमेश्वरप्रति केही असल कुरा पाएको हुनाले जेरोबामको सन्तानलाई उसले मात्र एउटा चेन पाउनेछ। अचम्मको कुरा छ, अचम्मको कुरा हामी पाइरहेको छौँ। जेरोबामको जो छ छोरा छ, अथवा उसकोमा चाहिँ के रहेछ भने केही राम्रो कुराहरू रहेछ, केही उत्तम कुराहरू रहेछन्, केही मनपर्दो कुराहरू रहेछन्, जसको कारणले गर्दाखेरि चाहिँ एउटा जेरोबामको घरमा ठुलो विपत्ति आउनु हुँदैछ। त्यति बेला जेरोबामको छोराछोरीले कसैले दफन गर्ने मौका पाउँदैन भनेर भन्छ। विलाप गर्ने समय पाउँदैन अरे, स्मरण गर्ने समय पनि पाउँदैनन् अरे। आजको दिनमा हामीले हाम्रो प्रियजनलाई हामीले गुमाइपठायौँ, तर हामी उहाँलाई स्मरण गर्दछौँ। एबेनेजर तराराले जुमको माध्यमद्वारा अरू विभिन्न मण्डलीले यसरी हाम्रो प्रियजनलाई, भाइ इमानुएललाई, हाम्रो भाइ मिलनलाई, हाम्रो अरू प्रियजन दाजु निर्मललाई, अरू विभिन्न प्रकार भाइ प्रवीणहरू, विभिन्न प्रकारका जस्तै सिक्किममा भएका अरू कति प्रियजनलाई याद गर्दै हामी स्मरणको सेवाहरू हामी राख्दैछौँ। यहाँ भन्दछन् जेरोबामको छोरामा के राम्रो गुण छ जसलाई प्रभुले लिएर जानुहुँदैछ। किन भन्दाखेरि अब तिम्रो घरमा चाहिँ एउटा ठुलो विपत्ति आउँदैछ, र तिम्रो त्यो घरको छोराहरूले चाहिँ नि च्यान भेट्न पाउँदैन। कुन कुन विपत्तिमा गएर के गर्नुपर्छ, कसले त्यो दफन गर्ने समय कसैको छैन। आज संसारमा जुन एउटा परिस्थितिको भुमरीले हामीलाई घेर्दै जाँदैछ, त्यस्तै अवस्था आउनेवाला छ। भलै के हुन्छ थाहा छैन। हामीलाई दफन गर्ने मान्छे हामी पाउँदैनौँ, हामी सोच्नुपर्छ। प्रभुको वचन जकरिया 8 अध्याय, सपन्याको पुस्तक 1 अध्याय र विभिन्न प्रभुको वचनको अनुसारको हामी एउटा यस्तो समय आउँछ होला, सबैको मृत्यु, प्रत्येकको घरमा घरमा मृत्यु आएको कारणले गर्दा हाम्रो लासहरू गोबर जस्तो होला, हामीलाई दफन गर्ने नहोला, हाम्रो निम्ति स्मरण गर्ने व्यक्ति पनि हामी पाउँदैनौँ। यस्तो घोर अन्धकारको दिन धरतीलाई बिस्तार सैतानिक शक्तिद्वारा, मृत्युको शक्तिले घेर्दै आएको एउटा समय छ। एउटा भयानक दिनहरू सुरुवात भएको छ। वास्तवमा भन्नु चाहिँ हो, यसकाले सपन्याको पुस्तक हुन्छ एउटा रोदनको दिन अरे, एउटा निराशाको दिन अरे, एउटा सङ्कटको दिन अरे। ठुलो मान्छेहरू पनि डाको छोडेर रुने दिन अरे। मान्छेको शरीर त गोबर तुल्य हुन्छ भन्छ। जसरी अब मैदानमा गोबर, अब गाई गोरुले मैला गरेको ठाउँमा एउटा गोबरहरू लडिरहेको कसले याद गर्छ? त्यस्तै प्रकारको समय आउन सक्छ। तर आजको दिनमा हाम्रो प्रियजनलाई के प्रभुले मन पराउनु भएछ। जेरोबामको यो छोरालाई प्रभुले मन पराउनु भएछ, जसको कारणले गर्दाखेरि प्रभुले एउटा ठुलो विपत्ति आउनुभन्दा अगाडि नै लिएर जानुहुँदैछ। यसकारण जति पनि प्रियजनहरू त्यो बिछोड हुँदा, मृत्यु हुँदा हामीलाई दुःख होला मनमा, तर उहाँहरूको निम्ति चाहिँ राम्रो भयो। एउटा ठुलो सङ्कट र विपत्तिबाट बाँचेर प्रभुले आफ्नो राज्यमा लानुभयो। किनभने मृत्यु चाहिँ एउटा यस्तो चिज हो, विश्वासीको निम्ति चाहिँ सबैभन्दा मिठो चिज चाहिँ मृत्यु हो। अरूको लागि दुःखको कारण होला, तर स्वयं विश्वासीको निम्ति चाहिँ मृत्यु यीशु ख्रीष्टलाई विश्वास गरेर यीशु ख्रीष्टको हातमा आफ्नो जो मालिकलाई, आफ्नो प्राणलाई सुम्पिनु जस्तो उत्तम कुराहरू केही पनि छैन। यो जस्तो मिठो कुराहरू संसारमा केही पनि छैन। यसकाले गर्दा जसले यीशु ख्रीष्टलाई विश्वास गर्नुभयो अनि जसले आफ्नो प्राणलाई आफ्नो प्रिय प्रभु यीशु मसीहको हातमा आफ्नो प्राणलाई सुम्पिनु सकेका छन्, उहाँहरू साँच्चै नै बहुतै प्रभु धन्यको व्यक्ति भनेर बाइबलले भन्छ। यसले गर्दा यहाँ भन्छन्, हेर तिमी नघबराऊ, उसमा चाहिँ के असल कुरा पाएको हुनाले भनेर भन्दछ। के राम्रो गुण छ रहेछ उसकोमा। अनि प्रभुले लानु हुँदैछ, किनभने उसको चाहिँ आदरको पूर्वक दफन हुँदैछ।
आज हाम्रो प्रिय दाजु नरेन्द्र बस्नेत, उहाँले प्रभुलाई विश्वास गर्नुभयो। आत्माको जीवनमा मलाई त त्यति उहाँसँग त्यति परिचय थिएन, केही बुझेको मात्र हो, तपाईँलाई थाहा छ। तर मलाई पनि कसैले प्रश्न गरे अरे, एउटा मेरो जिन्दगीमा प्रश्न गरे अरे, दाजु वा भाइ तपाईँले संसारमा सबैभन्दा राम्रो के काम गर्नुभयो भनेर मलाई प्रश्न गरे अरे। अथवा कसैले मेरो मनले नै मलाई प्रश्न गर्छ, पिटर प्रधान तिमीले सबभन्दा राम्रो के काम गर्यो? मलाई एउटै उत्तर मेरो मनमा आउँछ, मैले त के राम्रो काम त गर्नु सकेको पनि छैन, गरेको पनि छैन। तर मैले एउटा राम्रो काम गरेको छु। मेरो ठिक समयमा मैले मेरो प्रभुलाई, जो मेरो आत्माको मालिक हुनुहुन्छ, मेरो प्राणको सृजना गर्नु मेरो परमेश्वरलाई मैले विश्वास गरेको छु। यीशु ख्रीष्टलाई मैले विश्वास गरेको छु। यो चाहिँ सबैभन्दा ठुलो कुरा हो। र यसकारणले आफ्नो अब तपाईँको परिवार हुनुहुन्छ, मण्डली हुनुहुन्छ, विश्वको वेदना तपाईँलाई मनमा होला, हुन्छ नि त। किनभने हामी पनि त्यस्तो दुःखबाट धेरै क्षणहरू गयौँ। 2017मा जब मैले मेरो पत्नीलाई हामी गुमाइपठायौँ, मेरो यस्तो परिस्थिति आयो। 2 तारिकको दिन थियो, शनिबारको दिन थियो। अनि हामी, म र मेरो पत्नी तयार भएर मोटर बाइकमा दिदीबहिनीको सेवा भएको कारणले गर्दा यहाँ मेरो घरदेखि 1500 किलोमिटर भुटानको बर्डरमा सिमानामा एउटा मण्डली छ, जेवाजेरे प्रार्थना भवनमा हामी त्यहाँ दुईजना, मैले मेरो पत्नीलाई पुर्याउनु गएँ। उसको वचनको सेवा थियो त्यो दिन। अनि त्यहाँ भुटानभित्र एउटा भाइ बिरामी भएको कारणले गर्दा मैले उहाँलाई पुऱ्याएर मैले भने म एकछिन कम टु हस्पिटलमा पुगेर आउँछु। उहाँले मलाई भन्नुभयो, होइन तपाईँ बस्नुहोस् न, आज 2 घन्टाभित्र सँगै फर्केर जाउँ भनेर भने क्या। र मैले जिद्दी गरेँ, होइन म एकछिन गम्तुमा म पुगेर आइहाल्छु नि, तिमी बस्दै गर भने। अनि उसले सेवा सुरु गयो। बोल्दा बोल्दै उनलाई शरीरमा असुविधा भए अनि प्रभुले उहाँलाई आफ्नो राज्यमा लानुभयो। अनि म त खबर आएँ, म आइपुगेँ। हामी दुईजना त्यहाँदेखि 1 घन्टा जस्तो बात मार्दै सेवा घरमा पुगेको थियौँ। तर फर्केर जाँदा कुनै बात छैन। त्यो एउटा सपना जस्तै, एउटा कति एउटा के हो के भएको जस्तो एउटा जिन्दगीमा सबैभन्दा दुःखपूर्ण क्षण मैले सामना गर्नु पर्यो। त्यो पीडालाई मैले कसलाई भन्नु सकेर मेरो मनमा थियो है। मेरो नानीहरूलाई त्यो पनि कति, उनीहरूलाई कति पीडा भयो म अनुभव गर्न सक्छु। अनि यो पीडाले मलाई धेरै दिनसम्म, यदि अहिले पनि भनौँ, जब जब यादहरूले मलाई सताउँछन्, त्यो पीडा मलाई छन्। तर मलाई एउटा मात्रै खुसी छ, किनभने मभन्दा अगाडि मेरो पत्नी प्रभुको घरमा गयो। उसले ठुलो इनामको भागीदारी छन्। अनि मेरो जीवनको सबैभन्दा पहिलो फल हो, किन मैले प्रभुलाई पाएर मेरो पत्नीलाई चाहिँ मैले मसँगै ग्रहण गराएको थिएँ। त्यसकारण मैले सबभन्दा पहिला रोपेको फल मेरो वाइफ थियो। अनि मलाई मनमा लाग्छ कि मैले एउटा प्रभु यीशु ख्रीष्टमा रोपेको एउटा फल, आत्मिकी फल चाहिँ मेरो वाइफ थियो। मभन्दा अगाडि गरेर गए। त मलाई पीडा हुन्थ्यो, तपाईँहरूलाई पनि होला त्यस्तो पीडा हुन्छ, सबैको। तर हामी अति आनन्दित हौँ, हामी खुसी हौँ, किनभने उहाँहरू प्रभुको घरमा गएको छ। किनभने हाम्रो परमेश्वर चाहिँ त्यस्तो परमेश्वर हुनुहुन्छ। यहाँनिर हामीले जस्तै हिजोको दिनमा मात्रै म एउटा यस्तो परिस्थितिमा, शनिबारदेखि हिजोको दिनसम्म मलाई धेरै फेरि अर्को पीडाहरू सताएको थियो। शनिबार मेरो परिवारको 6 जना दाजुभाइ, मेरो 2 जना भाइहरू अनि परिवारहरू कोभिड-19ले सताए, पोजिटिभ भेट्यो। हिजो राति आमालाई साह्रो पर्यो, रातभरि म पनि निदाउन सकिनँ, चिन्ता फिक्री, आमाको यादहरू आयो। तर आज खबर आयो टेस्ट गर्यो, नेगेटिभ रहेछ। हामी खुसी भयौँ। त्यस्तो हुन्छ नि त, आफ्नो माया भन्ने कुरा त्यस्तो। तर सबैभन्दा ठुलो कुरा चाहिँ के हो भने, एउटै कुराको ढुक्क लाग्थ्यो क्या। त्यो चाहिँ ढुक्क चाहिँ के हो भने, न मेरो सबै परिवारले, मेरो आमाले, मेरो भाइले, मेरो बहिनीले प्रभु यीशु ख्रीष्टलाई विश्वास गरेका छन्। आफ्नो सृष्टिकर्ताको हातमा आफ्नो प्राणलाई एकदम उहाँको अधिकारमा दिइसकेको छ, मुक्ति भएको छ। भविष्यमा कोही प्रस्ताव गर्नु पर्दैन, मेरो मनमा छ। त्यो नै मेरो लागि आनन्दको कुरा। किन समय आउँछ, किन मृत्युको बादमा पनि मान्छेले
पस्ताप गरेपछि के फाइदा छैन। मृत्युको मुखले गाँच्नुभन्दा अगाडि आज हामीले यीशु ख्रीष्टलाई विश्वास गरेको छ भने हाम्रो आत्माको सेक्युरिटी, आत्मिक प्रकारले प्रभुलाई विश्वास गरेको लोकहरू अति नै सुरक्षित बन्दछन्। त्यसकारणले के तपाईँले तपाईँको परिवारले विश्वास गर्नुभएको छ? विश्वास गर्नुभएको छ भने तपाईँहरू आत्मिक रीतिले अति सुरक्षित हुनुहुन्छ। एउटा घटना बाइबलमा बताउँछ, लुकाको पुस्तक 16 अध्यायमा यस्तो घटना देखाउँछ कि यहाँ एउटा व्यक्ति थियो जसले पुरो खुसीको साथमा, आनन्दको साथमा जिन्दगी बिताउँछन्। त्यसलाई एउटा धनी मान्छे भनेर बाइबलमा वर्णन गरिएको छ, जो चाहिँ लुकाको पुस्तक 16 अध्यायमा यसरी वर्णन, एउटा धनी मान्छे हो भनिकन भनिरहेको हामी पाउँछौँ। लुकाको पुस्तक हामी 16 अध्यायको 19 देखि पढ्दै पढ्दै आयो भने 31 पदसम्म यो कुराहरू हामी पाउँछौँ। कसरी चाहिँ एउटा के छ, धनी मान्छे र लाजरस भनेर पाउँछौँ। दुईजनाको मृत्यु भयो। हामी यो कुरालाई, यो दृष्टान्तलाई तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ, ठिकै छ। तर अब दुईजनाको मृत्युको बादमा एउटा यो मान्छेले नि, धनी मान्छेले नि उहाँ गएर पश्चाताप गरी मृत्युको बादमा पश्चाताप गरिरहेको छ, गुहार मागिरहेको छ। तर न उसको पश्चातापलाई ग्रहण भएको छ, न उसले पाएको प्रार्थनालाई ग्रहण भएको छ, न त परमेश्वरलाई उसले गुहार माग्छ, उसको गुहारलाई परमेश्वरले पटक्कै सुन्दैन। यसोसले मृत्युको मुखभन्दा गाँच्नभन्दा अगाडि नै आज हामी परमप्रभुलाई चाहिँ विश्वास गरिराख्नुपर्छ। यहाँनिर म 23 पद र 24 पदलाई म पढ्दछु। अनि नरकमा भयानक पीडामा तडपिँदै त्यसले आफ्नो आँखा उठाए र टाढामा अब्राहमलाई उसको काखमा लाजरसलाई देख्यो। अनि त्यसले चिच्चाएर भन्यो, हे पिता अब्राहम, म माथि दया गर्नुहोस्, हे पिता अब्राहम, म माथि दया गर्नुहोस्, लाजरसलाई पठाइदिनुहोस्। अनि उसले आफ्नो औलाको टुप्पो पानीमा छुपोस् र मेरो जिब्रो शीतल पारिदियोस्, किनकि म यस ज्वालाभित्र तडपिरहेको छु। तिनी एउटा नरकको भट्टीमा एउटा पश्चातापको आगोमा जलिरहेका पाउँछ। अनि उसले प्रभुलाई चिच्चाएर भनिरहेको छ, म माथि दया गर्नुहोस्। एक प्रकारको यो पशुत्व हो, उसको निवेदन हो, तर उसको निवेदन स्वीकार हुँदैन। उसले यद्यपि उसले आफ्नो त्यति मृत्युको बादमा आफ्नो भाइहरूलाई, आफ्नो परिवारलाई पनि माया गरी पठाउँछन् कि मरेकाबाट पठाइदिनुहोस् न, एकजना प्लिज पठाइदिनुहोस्। उनीहरूले विश्वास गर्छ, बिन्ती गर्दछु भनिकन हामी 27 पदमा पाउँछौँ। तब त्यसले भने, यसकारण हे पिता, म तपाईँलाई बिन्ती गर्दछु, तपाईँले उसलाई मेरो बाबुको घरमा पठाउनुहोस्, किनकि मेरा 5 भाइहरू छन्। उसले तिनीहरूलाई आग्रहपूर्वक गवाइदियोस्, तिनीहरू पनि यस तडपिनु पर्ने ठाउँमा नआउन्। कस्तो एउटा विचार, सोच छ। उसले पहिला सोच्नु पर्ने थियो, तर उसलाई पछाडि सोच्दैछ। आज मृत्युको बादमा जति नै प्रस्ताव गरे तापनि, जति नै प्रार्थना गरे तापनि ग्रहणीय हुँदैन। मरेकै मान्छे आए तापनि तिनीहरूले विश्वास गर्दैन भन्छन्। संसारमा बाइबल र बाइबलका वचनलाई विश्वास नगर्नु अति नै दयनीय कुरा हो। डरलाग्दो दयनीय, दयनीय भन्दा दयनीय। बाइबलले भन्छ नि, संसारमा सबैभन्दा दुखी मान्छे को हो भनेर एउटा प्रश्न गरे। संसारमा सबभन्दा पिटिएबल अथवा सबभन्दा दुःखदायी व्यक्ति चाहिँ को संसारमा? संसारमा एउटा प्रश्न गर्छ, संसारमा सबैभन्दा एकदम नराम्रो अवस्थामा, एकदम दयनीय अवस्थामा भएका चाहिँ एकदम कस्तो हुन्छ भन्दाखेरि यहाँनिर प्रभुको वचनले भन्छन्। अनि त्यो मान्छे चाहिँ कस्तो भने, दैर्घ्यमा हामी पहिलो कोरिन्थीको पुस्तकमा हामी 15 अध्यायमा पढ्छौँ, जुन व्यक्तिले जिन्दगीमा केवल संसारमा मात्रै आशा गर्छ अरे, त्यस्तो जस्तो व्यक्ति चाहिँ दयनीय चाहिँ कोही पनि हुँदैन भनेर लेखेको छ। दैर्घ्यमा यहाँनिर 19 पदमा रहेछ, पहिलो कोरिन्थी 15 अध्यायका 19 पदमा। संसारमा सबैभन्दा दयनीय व्यक्ति चाहिँ को, सबैभन्दा दुखी चाहिँ को भनेर भन्दाखेरि एउटा प्रश्न लेख्छ, यदि जीवनमा मात्र हामीले ख्रिस्टमा आशा राख्छौँ भने सबै मानिसहरूमध्ये हामी चाहिँ सबैभन्दा दुखी भयौँ। यदि कोही पनि व्यक्तिले, तपाईँ र मैले पनि यही शरीर
यही जीवनमा मात्रै हामीले आशा गर्छौँ। अर्को जीवनको आशा तपाईँ र मलाई छैन भने, अनन्त जीवनको आशा छैन भने, मृत्युपछिको जीवनको आशालाई हामीले कुरालाई बुझ्नै सकेन भने हामी जस्तो दयनीय कोही पनि हुँदैन भन्छ। यहाँ स्पष्ट छ। यदि जीवनमा, यस जीवनमा मात्र हामीले ख्रिस्टमा आशा राखेको छौँ भने सबै मानिसहरूमध्ये, संसारमा जति पनि मान्छे छन्, हामी चाहिँ सबैभन्दा दुखी हो, पिचिएबल भन्छ क्या, अथवा दयनीय भनौँ न, दुखी एकदम त्यस्तो व्यक्ति। यसकारणले तपाईँ र मेरो चाहिँ हामी त्यो दुखी व्यक्ति होइन, किन हाम्रो आशा चाहिँ यो जीवनमा मात्रै छैन। हाम्रो आशा चाहिँ यो जीवनमा मात्रै छैन, किन हामीलाई थाहा छ हाम्रो प्रभु यीशु मसीह मर्नुभयो, बौर उठ्नुभयो। हामी जिउँदो आशामा आशा राख्ने मान्छे हो। हामीलाई अर्को जीवनको हामीलाई आशा छ। डेथ इज नट द एन्ड अफ द लाइफ। मृत्यु चाहिँ हाम्रो जीवनको अन्त होइन, मृत्यु त सुरुवात हो। वास्तवमा मृत्युले त हामीलाई अनन्त उज्यालो जिन्दगीको, आशामय जिन्दगीको, सुखमय जिन्दगीको, अनन्त जीवनको सुरुवात हो। अरूको लागि मृत्यु पीडा हुने कारण बन्ला, तर आज हामीलाई मृत्यु त हामी लागि अति मिठो चिज हो। त्यस कारणले त पौलुसले त डिजायर गरिरहेको थियो। उसले सबैभन्दा पहिला डिजायर गरेको त यो शरीरमा रहेर जिउनुभन्दा चाहिँ बरु प्रभुको घरमा जान्छ। कस्तो मिठो कुरा हो। मेरो लागि के छ, मेरो लागि लाभको कुरा हो। फिलिपी 1:21 भन्छ, 21 पद, मृत्यु मेरो लाभ हो। 23 पदमा भन्छ मृत्यु चाहिँ मलाई बेटर हो भन्छ। दोस्रो कुरिन्ती 5:2 सायद 7 पदमा होला, उहाँ भन्छ उसले चाहिँ प्रिपेयर गर्छु म, यो शरीरमा रहनुभन्दा चाहिँ बरु मलाई चाहिँ म प्रभुको घरमा जानु चाहिँ मलाई बेसी इच्छा गरेको चिज हो। किनभने उसले देखेको थियो, उहाँले देख्नु भएको थियो। जिउँदै स्वर्गमा जाने चाहिँ हाम्रो प्रभुको दास पौलुस हो। दोस्रो कुरिन्ती 12:2 उसले स्वर्ग देखेको थियो, स्वर्गमा बातचित गरेको कुराहरू थियो, तर उहाँले बाइबललाई त्यो कुरा बताउनुहुन्न। उहाँले सबै कुरा थाहा थियो उहाँलाई स्वर्ग भनेको के हो। मृत्युको पछाडिको, मृत्युको बादको दृश्यलाई देख्ने व्यक्ति थिए प्रभुको दास पौलुस। आज तपाईँ र मैले त्यो जिन्दगीलाई अहिले नै देख्नुपर्छ। अहिले नै तपाईँ र मैले आज मृत्यु पछाडिको जिन्दगीलाई देख्नुपर्छ। तपाईँ र मेरो आशा मृत्युको पछाडिको जिन्दगीमा छ। यदि हामी यही संसारमै, यो शरीरमा नै सब कुछ आशा राख्छ भने हामी जस्तो दयनीय संसारमा अरू कोही पनि हुँदैन। प्रभुको वचनले स्पष्ट भयो, सबै मानिसहरूमध्ये हामी चाहिँ सबैभन्दा दुःखी छौँ यदि हाम्रो आशा, हाम्रो भरोसा यो संसारको कुरामा रहिरहेको। तपाईँले कुन कुरालाई आशा गर्नुहुँदैछ? यसोसले गर्दा हामीले राम्रो प्रकारले कुरा गर्छौँ, हामीले समय हुँदै यो काम गर्छौँ। प्रभुले हाम्रो विश्वासलाई के गर्नुहुन्छ? आदर गर्नुहुन्छ। हामीले प्रभुलाई विश्वास गरेको छौँ, हाम्रो विश्वासलाई प्रभुले आदर गर्नुहुन्छ। मत्तीको पुस्तक 9 अध्यायमा हामी हेर्छौँ, एउटा बिमारीलाई प्रभुको चरणमा लिएर आउँछ। त्यो विश्वास देखेर जग्गा पर्छ। प्रभुले भन्छ, मेरो छोरा तिम्रो पापको क्षमा भयो, तिमी शान्तिसँग जाऊ। एउटा एकदम कति दिनदेखि एकदम शरीरमा पीडित भएको स्त्री आउँछन्, लुगा छुन्छन् उनले विश्वासको साथमा, छोरी तिम्रो विश्वासले तिमीलाई चङ्गा भएको, तिमी जाति भएको, तिमी जाऊ। मत्तीको पुस्तक 9 अध्यायमा यो कुराहरू हामी पढेको पाउँछौँ। हाम्रो विश्वासलाई प्रभुले जहिले पनि आदर गर्नुहुन्छ। त्यस कारण हाम्रा जति पनि प्रियजनलाई आज परमेश्वरले, हुन त कोभिड-19ले लिएर गयो, हामी दुखित होला, तर कोभिड-19 र मृत्युले हाम्रो विश्वासलाई कहाँ पक्रिराख्नु सक्छ? पक्रिराख्नु सक्दैन। न कोभिडले होस्, न त ब्ल्याक फङ्गसले होस्, न त कुनै पनि मृत्युले पक्रिनै सक्दैन। किनभने हाम्रो विश्वासलाई प्रभुले आदर गर्नुहुन्छ। अनि हामीलाई राम्रो थाहा छ, किनभने हाम्रो प्रभु यीशु मसीह हाम्रो जिन्दगी मात्रै होइन, तर मृत्युको बादको रहेका पुनरुत्थान पनि हाम्रो यीशु मसीह हुनुहुन्छ, जसलाई हामीले विश्वास गरेको छौँ। यस कारण प्रभुको वचनले भन्छ, मलाई विश्वास गरे मरे तापनि जिउनेछ। त्यो वचनलाई हामी विश्वास गर्नुपर्छ। हाम्रो आफन्तहरू, बाबुहरू, हाम्रो दाजु दरिन्द्र बस्ने दाजु प्रभुलाई पाउनु भयो, उसले कस्तो जीवन व्यतीत गरे, प्रभुलाई सबभन्दा ठुलो उहाँले के काम गर्नुभयो?
ख्रिस्ट यीशुलाई विश्वास गरे, उहाँले ब्याप्टिजम लिनुभयो, उहाँको सेवा गर्नुभयो, उहाँको भक्ति गर्नुभयो, त्यो भक्तिलाई उहाँको विश्वासलाई प्रभुले आदर गर्नुभयो, प्रभुले आफ्नो राज्यमा लानुभयो, जहाँनिर दुःख छैन, त्यहाँ मृत्यु छैन, रोदन छैन। प्रकाशित वाक्य 21 अध्यायमा कुरा 1, 2, 3, 4 पदमा हामी पढ्न पाउँछौँ। त्यहाँ रुनु पर्ने छैन, रुने त कुरै छैन, आनन्दको देश हो। यसोसले हामी बुझौँ, प्रभुको वचनले भन्छ, योना रचित सुसमाचार 11 अध्याय अनि 25 पदमा हामी याद गरौँ। यो कुरालाई हामीले बुझौँ, कति मिठो कुराहरू छ प्रभुको वचनमा। हामी धेरैचोटि सुन्यौँ, सुसमाचार पनि हामीमा प्रचार गर्छौँ, तर यो कुरालाई हामी गहिरेर यीशुले तिनलाई भन्नुभयो, बौरी उठाए र जीवन बन्यो, बौरी उठाए र जीवन बन्यो। हाम्रो दाजु नरेन्द्र दाजुलाई सियानले कहाँ पक्रिन सक्छ? बौर उठाएको सामर्थ उहाँले पाउनु भएको छ। हाम्रो सामर्थ्यवान पितालाई पाउनु भएको छ। सियानले पक्रिने कसैको पनि हिम्मत छैन। यीशु ख्रिस्टलाई विश्वास गर्ने प्रभुको छोराछोरीहरूलाई कुनै नरकको कुनै शक्तिले, अधोलोकको कुनै शक्तिले, मृत्युको कुनै पनि शक्तिले, अन्धकारको कुनै पनि शक्तिले, स्वर्गको कुनै अन्धकारको सैटानिक शक्तिले पक्रिन राख्न सक्दैन। किनभने बौरी उठाएलाई विश्वास गर्ने प्रभु हुनुहुन्छ। जीवन बन्यो, जसले ममाथि विश्वास गर्छ ऊ मरे तापनि जिउनेछ, ऊ मरे तापनि जिउनेछ। हामीले विश्वास गर्नुपर्छ। प्रश्न गर्दैछ मलाई, के तिमी यो कुरालाई विश्वास गर्छौ? मैले यो संसारलाई आउनुहुन्छ र के तिमी यो विश्वास गर्छौ? आज तपाईहरुले मैले यही कुरालाई विश्वास गर्नु। जब मैले सुरुको दिनमा मेरो जीवन व्यतीत गरिरहेको थिएँ, मैले क्रिश्चियन धर्मलाई जहिले पनि टेढो आँखाले हेरेँ, मैले कलेज पढ्दासम्म पनि। तर मेरोमा एउटा मनमा सधैँ प्रश्न आउँथ्यो, मान्छे मरेको देखेर मेरोमा आउँथ्यो, मलाई अन्त इच्छा लाग्थ्यो क्या, मृत्युको बादमा चाहिँ मान्छे कहाँ जान्छ भनेर। साह्रै यो प्रश्नको उत्तरको खोजमा चाहिँ भयङ्कर थिएँ। पढ्दै गएँ, म कलेजहरू पढ्दै गएँ, तर मैले बिस्तारै बिस्तारैको धर्म यो इच्छा चाहिँ मेरो मनमा साह्रै थियो। यसका लागि मैले विभिन्न धर्मशास्त्र, सर संस्था, बुद्धिस्टहरूको के विभिन्न हिन्दूको धर्मशास्त्रमा म पनि गएकै हो, किताबहरू धेरै पढेँ। अन्तमा प्रभुको दयाबाट मलाई एकजनाले बाइबल मेरो हातमा आएको थियो। साथसाथै भाइ बक्सिङको एउटा गवाईको पुस्तक पनि मेरो हातमा आएको थियो। मेरो खोजी आत्मालाई, मेरो भोको आत्मालाई प्रभुलाई थाहा थियो, अनि मेरो लागि प्रभुले बन्दोबस्त गरिदिनु भयो। अनि जब बाइबल पढ्दै गएको थिएँ, मेरो प्रश्नको उत्तर कसैले दिन सकेको थिएन। म भाइजी बक्सिङलाई भेटेर सोध्नु पनि मेरो उहाँलाई भेट्नुको त्यो तीव्र इच्छा थियो, तर उहाँ धेरै वृद्ध अवस्थामा परिसक्नु भएको थियो। मेरो प्रश्नको उत्तर उहाँले दिन सक्नुहुन्न थियो, तर प्रभुले मलाई बताउँदै जानुभयो। जब म बाइबल पढ्दै गएँ, मान्छे मृत्युको बादमा कहाँ जान्छ, बाइबल पढ्दै गएँ, अनि मलाई थाहा छ, सायद यो पद पनि मैले पढेको छु। लुका अहिले याद आउँदैछ, त्यति बेला त कुन पद कहाँ थाहा थिएन। बाइबल एकदम फटाफट पढ्दै गएँ, अनि मैले लुकाको पुस्तक 8 अध्याय पनि पढेको छु। मलाई थाहा छ, योना रचित सुसमाचार 9 अध्याय मैले पढेँ, लाजरसको मृत्युलाई मैले पढेँ। अनि मैले सोच्न लागेँ, अरे मान्छे 4 दिन मरेको मान्छे, प्रभुले भन्नुहुन्छ लाजरस मैले भनेको उठा। मरेको मान्छेलाई प्रभुले बोलाउनु भयो, अनि फेरि लाजरसको आत्मा आयो, कसरी जिउँदो भएको कुरा? यो मेरो एउटा प्रश्न थियो। सबैभन्दा चकित बनाउने कुरा चाहिँ यही थियो मेरो। प्रभु यीशु मसीह समुद्रमाथि हिँडे अरे, त्यो साधारण कुरा थियो। यीशु ख्रिस्टले आधी तुफानलाई जाति गर्नुभयो, प्रभुको लागि साधारण कुरा हो। तर यीशु ख्रिस्टले जब लाजरसलाई भन्नुभयो, लाजरस मैले भनेको आऊ, लाजरस त्यहाँबाट लेखेको छ, प्रभुले उच्च स्वरमा कराउनु भयो भन्ने छ। सायद लाजरस पृथ्वीदेखि धेरै टाढा पुगेको थियो। सृष्टिकर्ता आत्मा दिने परमेश्वरको आवाज सुन्दाखेरि लाजरसको आत्मा त्यो शरीरभित्र प्रवेश गरेको थियो। म त चकित भएँ। फेरि मैले लुकाको पुस्तक 8 अध्यायमा पढेँ। लुकाको पुस्तक जब 8 अध्यायमा म पढ्न गएँ, अनि 8 अध्यायमा यहाँनिर एउटा लेखो छ, यहाँनिर
एउटा एउटा छोरीको मृत्यु भएको हुन्छ, जस्तै विधोहीको छोराको मृत्यु भएको जस्तै यहाँ एउटा छोरीको मृत्यु भएको छ। प्रभु यीशु ख्रीष्ट त्यो घरमा आउँछन् र लुकाको पुस्तक काटादेखि 52 देखि म पढ्दैछु। सबैजना रोइरहेका उसका लागि विलाप गरिरहेका थिए, तर उहाँले भन्नुभयो नरौ, ऊ मरेको छैन तर निदाएको छ। ऊ मरेको नै हो भन्ने जानेर तिनीहरूले उहाँलाई खिसी गरेर हाँसिदिए। अनि उहाँले तिनीहरू सबैलाई बाहिर निकाल्नु भयो। उसको हात समातेर यसो भन्दै बोलाउनु भयो, हे नानी उठ। अनि उसको आत्मा फर्केर आयो र ऊ तुरन्तै उठ्यो। अनि उसलाई खानलाई केही दिन अनि उहाँले आज्ञा गर्नुभयो। अनि उसका बाबुहरू आमाहरू छक्क परे। अरे यो भएको घटना कसैलाई नपताउनु भने उहाँले तिनीहरूलाई कडा आज्ञा दिनुभयो। सबै रोइरहेको थिए। अझ मृत्यु हुँदा थुप्रै मान्छे रोइरहेको हुन्छ, यहाँ विलाप गरिरहेको हुन्छ। सबैजना रोइरहेका थिए, सबैजना विलाप गरिरहेका थिए। आजको दिनमा घर घरमा त्यस्तो हुन्छ। कतिले बाउ हराए, कतिले पति हराए, कतिले पत्नी हराए, कतिले आमा हराए पठाए, कतिले छोरी छोरापट्टि हराए। यस्ता भएको छ। आज हाम्रो मण्डलीमा यति बिघ्न प्रियजनलाई प्रभुले आफ्नो राज्यमा बनाउनु, कति पीडित अवस्थामा छँदैछ। त्यो मृत्युको वेदना, त्यो विदाईको वेदना एकदमै मार्मिक हुन्छ। मैले भोगेको छु। यसले हाम्रो दिमागलाई बिगार्छ। मलाई थाहा छ, जब मेरो पत्नीलाई प्रभुले लानुभयो, मेरो दिमाग साँच्चै कस्तो कस्तो म कहाँ छु लाग्छ। बजारमा हुँदा रुइन्थेँ म मोटर बाइकमा कुदाइरहेको हुन्थेँ, म रुँदै कुदाउँथेँ। म कहाँ जाँदैछु, म कहाँ गएको, यस्तो प्रश्न आउँथ्यो। रातभरि कति रात मैले जागो काटेको थिएँ। कति रात कति त्यस्ता बिते मेरो दिन। कोठाभित्र एक्लै कति रोएर बिताएँ। यस्तै अवस्था यो घरमा पनि रहेछ, रोइरहेको रहेछ, विलाप गरिरहेको रहेछ। प्रभु आउनुभयो। प्रभुले भन्नुहुन्छ नरौ मेरो छोरी नभन्छ, नानी उठ, नानी उठ। आज प्रभुको आगमन भनेको यही हो। मेरो छोरा सुतिरहेको छ, उठ। छोरा नरेन्द्र बस्नेत सुतेको तिमी, उठ बाबु, मेरो छोरा उठ। प्रभुले उठाउनुहुन्छ। प्रभुको वचनले भन्छ उसको आत्मा फर्किएर आयो। आत्मालाई फुकिदिने, आत्मालाई फर्काइदिने, आत्मालाई फेरि मरेकोलाई दिने प्रभुको आत्मा छ। मैले सुरुमा भने आजको वचनै हो, हरेक मानिस भित्रका आत्माका परमेश्वर यीशु ख्रीष्ट। आत्मालाई फुकिदिने, आत्मालाई बोलाइदिने, आत्मालाई उठाउने, फेरि बादलमा आउनु हुने, सबैको आत्मालाई फु गरेर दिने हुने, मरेकर जिउँदो हुने। अचम्मको कुराहरू छ यो, अचम्मको कुरा, रहस्यले भरेको कुराहरू। प्रभुको आत्मा आएपछि मात्रै हामी बुझ्छौँ। सो मिस्ट्री हो कुरा हो। यस कारणले गर्दाखेरि कति आनन्द भयो होला नि। यहाँनिर लेख्छ सबै चकित परे, मान्छेले खिसी पनि गरेछ अरे। हामीलाई थाहा छ, आजको दुनियाँमा त भन्छ नि, आज यीशु ख्रीष्ट मर्नु भएर बौर उठ्नु भयो, मान्छेले खिसी गर्छ। हाम्रो विश्वासी मरेको विश्वासीहरू एक दिन तुरैको आवाज सुने साथै मरेर बौरी उठ्छ, हामी प्रचार गर्छौँ, उनीहरूले हामीलाई खिसी गर्छ, केही मतलब छैन। तर हामी बुझ्छौँ उसको आत्मा फर्केर आयो, वो तुरन्तै उठ्यो। त्यस कारणले गर्दा हेर्नुहोस् त, प्रभुले भन्नुभयो आउनुभयो, लाजरसको आत्मा आइहाल्यो, विधवाको छोराको आत्मा प्रभुले ल्याइहाल्नुभयो। यसोसले आफ्नो आत्मालाई दिनुभयो, फेरि फुकिदिनु भयो। अचम्म कुराहरू छ। यसोसले यो प्रभु चाहिँ हाम्रो मालिक हुनुहुन्छ। यो प्रभुलाई हामीले विश्वास गरेको छ। यो प्रभुको हामी सेवा गर्दैछौँ। हाम्रो हरेक दाजु र भाइले आज आफ्नो प्राणलाई यसरी जिउँदो परमेश्वरको आत्मा सुम्पेको छ। यो आत्माहरू लिएर प्रभु एक दिन ओर्लिनेछ पुरैको आवाजको साथमा। यस कारणले गर्दा हामी प्रभुको वचनले भन्छ हामी विचलित हुँदैनौँ। हामी स्मरण गर्छौँ धर्मीजनलाई, हामी विचलित हुँदैनौँ। प्रभुले हामीलाई के गरिदिनुहुन्छ, यसोसले हाम्रो परमेश्वर चाहिँ सबै सन्तानको परमेश्वर।
हामीलाई थाहा छ दोस्रो कोरिन्थी 1:3 भन्छ द गड अफ अल कम्फर्ट है हामीलाई प्रभुले सान्त्वना दिनुहुन्छ हामीलाई यीशुले भन्छन् हामी सम्झना गर्छौँ प्रभुले पनि हामीलाई सम्झना गर्छ हाम्रो प्रभुले प्रभुको बाटोमा हिँड्नेहरूलाई प्रभुले सम्झना गर्नुहुन्छ पौलुसले तिमोथीको आँसुको पनि सम्झना गरे हाम्रो आँखाको आँसुको सम्झना गर्नुहुन्छ हाम्रो सेवकालाई प्रभुले सम्झना गर्नुहुन्छ हाम्रो नामलाई सम्झना गर्नुहुन्छ अनि धर्मीजनको सम्झना बाइबलले भन्छ सधैँ सधैँको लागि प्रभुले गर्नुहुन्छ भजनको पुस्तक 112:6 हामी पढ्छौँ भजनको पुस्तक 112:6 हामी पढ्नेछौँ त्यहाँदेखि भजनको पुस्तक 112:6 हामी हेर्ने रहेछौँ यहाँनिर भन्छ प्रभुले हामीलाई सम्झिनुहुन्छ मान्छेले बिर्सिला तर हाम्रो प्रभुले हामीलाई सम्झिरहनुहुन्छ वचनको पुस्तक 112 अनि हामी निश्चय ऊ कहिले डगमगाउने छैन धर्मीजनको सम्झना सदा सर्वदा रहिरहनेछ हाम्रो प्रभुले भन्नुहुन्छ धर्मीजन चाहिँ त्यो व्यक्ति हो जसले चाहिँ यीशु ख्रीष्टलाई चाहिँ विश्वास गर्छ हाम्रो मनमा जहिले पनि हुनुहुन्छ यीशु ख्रीष्ट चाहिँ एकजना धर्मी परमेश्वर हुनुहुन्छ अनि यीशु ख्रीष्ट चाहिँ सबैलाई धर्मी बनाउने परमेश्वर हुनुहुन्छ यीशु ख्रीष्ट चाहिँ धर्मी हुनुहुन्छ संसारमा यीशु ख्रीष्ट जस्तो धर्मी परमेश्वर पनि छ इट्स अ जस्ट गड एन्ड जस्टिफाइङ गड उहाँ चाहिँ हामीलाई आफै धर्मी परमेश्वर अनि उहाँलाई विश्वास गर्ने मान्छेलाई धर्मी बनाउने परमेश्वर अनि धर्मीजन जब मृत्यु हुन्छ हामी सम्झिन्छौँ धर्मीजनलाई सम्झिँदैन हाम्रो दाजुलाई हामी सम्झिँदैछौँ किन प्रभुलाई विश्वास गरेको कारणले गर्दा धर्मी बने मसँग त कहिले पनि भेट्नु भएको थिएन मैले नक्सा मात्रै उहाँको चित्र मात्रै देखेँ भाइ वीरेनले पठाइदिनु भएको थियो उहाँको चित्रलाई मैले यसो हेरेँ तगडा मान्छे रहेछ मसँग कहिले सायद कतै देख भएको थियो होला थाहा छैन बात त गरेको मलाई लाग्दैन तर पनि हामी एक दिन उहाँ भेट्नेछौँ किनभने प्रभुले उहाँलाई सम्झिनुहुन्छ उहाँलाई प्रभुले के गर्नुहुन्छ स्मरण गर्नुहुन्छ र यसकाले गर्दाखेरि हामी मृत्यु चाहिँ हाम्रो लागि नै मलाई कस्तो लाग्छ भने नि मृत्यु चाहिँ हामीले रहर गर्नुपर्ने रहेछ जस्तो छ पौलुसले चाहिँ सबभन्दा रहर चाहिँ मर्ने रहर गरेका मृत्युमा जाने रहर गरिरहेको पाउँछौँ किन पछाडि जब म सम्झिन्छु नि किनभने उहाँले चाहिँ वास्तविक कुरालाई बिजेको कारणले गर्दा संसारमा रहनुभन्दा चाहिँ स्वर्गमा जानु चाहिँ राम्रो भनेर भन्छ इट इज बेटर धरतीमा रहनुभन्दा चाहिँ स्वर्गमा जानु चाहिँ साह्रै राम्रो भनेर उसले प्रिफर एकदम उसलाई मन पराएको क्या किनकि हामी रूप देखेर होइन तर विश्वास गरेर छौँ हामी ढुक्कै छौँ शरीरमा अलग भएर बरु प्रभुसित रहनु नै इच्छा गर्छौँ कस्तो इच्छा चाहिँ हेर्नुहोस् दोस्रो कोरिन्थी 5:7 र 8 यहाँ भन्छन् हामी त ढुक्कै छौँ हामीलाई केही पनि छैन फिक्री पनि छैन हामी एउटा ढुक्क रहने जिन्दगी चाहिँ क्रिस्चियन जिन्दगीको मजा हो हामीलाई मृत्युको डरै छैन हामीले मृत्यु गर्दा कोभिड-19 हामी त्यति अब परिवारमा पीडा हुन्छौँ तर आत्मिक ढङ्गले जब सोच्छौँ भने त्यो चाहिँ हामी ढुक्कै छ शरीरबाट अलग भएर बरु प्रभुसित रहनु नै इच्छा गर्छ कति मिठो कुरा रहेछ है कति मजाको कुरा अथवा शरीरलाई त्यागेर जानु चाहिँ प्रभुसँग रहनु चाहिँ सबभन्दा राम्रो कुरा रहेछ नि त यहाँनिर बाइबलले भन्छ यो त फाइदाको कुरा पो छ भन्छ किनकि मेरो निम्ति जिउनु ख्रीष्ट हुनुहुन्छ र मर्नु चाहिँ लाभ हामी घरिघरि हाम्रो भाइ इमानुएलको यो कति भिडियोहरू बनाउँछ यो कुरा क्या हामी भाइले बनाउनु रच्नु भएको गीत पनि रहेछ क्या अनि यो गीत कति मिठो कुरा नि अनि यहाँ भन्छन् मर्नु चाहिँ लाभहरू अनि के भन्छन् भने किनभने म धोधारमा परेको छु इच्छा त हुन्छ बिदा लिउँ तर ख्रीष्टसँग रहनु किनकि त्यो चाहिँ अति नै राम्रो कुरा हो इट इज बेटर संसार एकदम उत्तम कुरा हो भनेर भनिरहेको हुन्छ ख्रीष्टसँग रहनु चाहिँ यो अति नै राम्रो प्रिय हो यसोसले हामी
किन विचलित भएर हाम्रा प्रभुको जन जति पनि गए वर्तमान समयमा मैले जान्दा जान्दै 60 जना जस्तो त लिस्टमा पाउँछौँ, तर सुन्न भएको छ दक्षिण भारतमा त मोटामोटी 200 भन्दा बेसी प्रभुको जनलाई प्रभुले उठाएको कुरा हामी सुन्छौँ। मृत्यु प्रभुका जनहरूको मृत्यु चाहिँ आज भजनको पुस्तक 116 अध्याय 15 पदमा हुन्छ कति प्रिसियस हुन्छ भनेर भन्छ। धार्मिक जनको मृत्यु त कति प्रिसियस हुन्छ, परमेश्वरको दृष्टिमा कस्तो राम्रो। यो आत्मा उद्धार पाएको आत्मा परमेश्वरको घरमा जानु चाहिँ कति परमेश्वरको मान्छेको दृष्टिमा के होला, हामीलाई के भयो खै क्रिस्चियनहरू कता अब खै अब कहिले मर्दैन भन्थ्यो, कस्तो यो त्यस्तो भइरहेको छ भनेर हामीलाई खिसी गर्ला हेला गर्ला, तर परमेश्वरको दृष्टिमा चाहिँ हामीले भन्छ। अनि जब हामी यीशु ख्रीष्टलाई पाएर हाम्रो पापको क्षमा हुन्छ, जब हाम्रो मृत्युलाई प्रभुले एउटा नाम दिन्छ धन्यको मृत्यु भने प्रकाशित वाक्य 14 अध्यायको 13 पदमा हामी पढ्छौँ। अनि कस्तो कुराहरू एउटा डिजायरेबल चिजहरू इच्छा गर्ने कुरा क्या, विश्वासीको मृत्यु देखेर मान्छे इच्छा गर्छ। किनभने मृत्युलाई चाहिँ नि यहाँनिर के भन्छ भने बाइबलले मृत्यु भन्छ सुत्नु भन्ने शब्द होइन। सुतेको मान्छे बिउरिन्छ नि, धेरै कुरा सुति गए अब ऊ बिउरो बौडेर हुन्छ। सुत्नु भन्ने शब्दलाई बाइबलले उपयोग गरेका हामी यस कारणले गर्दाखेरि बाइबलले फेरि मृत्युलाई एउटा शब्द लेखेको छ त मिल्नु भने ग्यादरिङ उक्त कुरा हामी हेर्छौँ। गइकन हामी उत्पत्ति 49 मा हेर्छौँ एकजना प्रभुको दासको मृत्युको क्षण भएको। हामी आउँछौँ उत्पत्तिको पुस्तक हेर्न उत्पत्ति 49, उत्पत्तिको पुस्तक 49 यहाँ याकुबको मृत्युको बारेमा हामीले लेखेको छ 29 पद अनि 49 को 29 पद अनि हामी पढ्दै जान्छौँ 29 यहाँ लेखेको छ, यस्तो लेखेको छ अनि उहाँले तिनलाई आज्ञा दिए र उनीहरूलाई भने म आफ्ना जनहरूलाई कहाँ मिल्न जान लागेको छु, मलाई मेरो बाबु बाजेहरूको साथमा हित्ती एप्रोनको जमिनमा भएको ओडामा गाडी दियो। अनि तल 33 पदमा भन्छ आफ्नो छोरालाई आज्ञा दिइसकेपछि याकुबले आफ्नो पाउहरू तानेर पलङमा समेटे आफ्नो प्राण त्यागे अनि उनी आफ्ना जनहरूसँग कहाँ मिल्न गए। प्रभु यीशु मसीह मरेर बौरी उठेर हामीलाई जिउँदो आशा दिनुभयो। पहिला पत्रुस 1 अध्यायको 3 पदमा त्यसो एउटा यीशु ख्रीष्ट मर्नुभयो बौरी उठ्नु भयो अनि हामीलाई एउटा जिउँदो आशा छ। के जिउँदो आशा छ? मरेर फेरि अर्को जीवन पाउँछौँ। अर्को के आशा रहेछ भने नि यहाँनिर बाइबलले भन्छ मृत्युले त नि हामीले छोडी गएको हाम्रो पुर्खाहरूलाई हाम्रो आफन्तलाई मिल्न जाने पो मौका पाउँदो रहेछ। बाइबलले भन्छ हेर मेरो छोराहरू सबै छोराहरू छन्, को छ त्यहाँनिर याकुबको छोराहरूसँग भेला गरेका छन्। याकुबले आफ्नो छोरालाई भन्दछन् हेर अब म आफ्ना जनहरू कहाँ मिल्न जान लागेको छु है। उसले यसो भन्दैन कि म अब मर्न लागेको छु भन्दैन। एउटा ग्यादरिङ क्या, हामी मतलब सिस्टर ग्यादरिङ, ब्रदर्स ग्यादरिङ, लोकल स्पेसियल मिटिङ भन्छ नि त्यो जस्तो ग्यादरिङ पऱ्यो त माथि। मृत्युले त हाम्रो आफन्तलाई हामीले छोडिआएका हाम्रो बाउलाई हाम्रो पहिला गएका हाम्रो प्रिजनहरूलाई विश्वासीसँगको मिलन परेछ मिलन परेछ। कहीँ मिल्नुको लागि जाने रहेछ नि त। जस्तै अब मलाई प्रभुले उठाउनु भयो भने मेरो पत्नीलाई मिल्न जाने मेरो सौभाग्य रहेछ। मेरो बाबुलाई भेट्ने मेरो मौका रहेछ, मेरा भाइ इमानुलाई भेट्ने मौका रहेछ। तपाईँहरूले हामीले दाजु नरेन्द्र बस्नेलाई भेट्ने मौका, दाजु निर्मललाई हामी भेट्न सक्छौँ। कति मिठो कुरा। अनि भन्छन् म आफ्नो जनहरूलाई मिल्न जाने लागिरहेको छु। जस्तो उहाँले भने कति मिठो बोल्दा बोल्दै नि खुट्टा तन्काएछन् पलङमा अनि आफ्नो प्राण प्रभुले लानुभयो अनि आफ्नो जनहरूलाई मिल्न गए। अब्राहमको बारेमा त्यसै हो, उहाँको के गर्नुभयो आफ्नो पुर्खाहरूसँग मिल्न गएको छ। इसाकको बारेमा हामी पढ्न जाँदाखेरि त्यस्तै प्रकारले सबैको बारेमा हामी हेरिरहने समय छैन, त्यस्तो प्रकारले लेखेका छन्। त्यसैले गर्दा
हामी आशा नहुनेहरू जस्तो हामी निराश हुन्छ। मृत्यु चाहिँ हाम्रो लागि क्रिस्चियन जिन्दगीमा चाहिँ सबैभन्दा एउटा बदलिने एउटा परिवर्तन हुने एउटा स्वभाव। क्रिस्चियनको जित चाहिँ वास्तविक जित, वास्तविक वोरियर विजेता चाहिँ प्रभुको जन्म, जसलाई चाहिँ कुनै पनि रीतिले मृत्युमा गए तापनि मृत्युलाई उसलाई पक्रि चाहिँ राख्छ। क्रिस्चियन जिन्दगीको सबभन्दा आनन्ददायी कुरा चाहिँ के हो? मृत्युपाती जय प्राप्त गरेका हामी मात्र। त्यसै कारण बाइबलले हामीलाई विजेता भन्दा विजयी, पौलुसले भन्छ नि रोमन राज्यहरूमा चाहिँ यस्तो प्रोसेसन हुन्थ्यो अरे क्या। जब जितिएपछि नि एकदम जस्तै अब जितको सभाहरू हुन्थ्यो अरे। यसले चाहिँ पौलुसलाई देखेको थियो, त्यो विजेताहरूलाई उनले देखेको थियो। त्यो विजेताहरू भन्दा पनि हामी चाहिँ भयङ्कर विजेता बाइबल। किनभने संसारमा सबभन्दा चुनौती दिनु सक्ने चाहिँ साँचो विश्वास। प्रभुको वचनले हामी हेरिरहन्छौँ। पहिलो कोरिन्थी 15 अध्यायमा भन्छ, हामीलाई सबै कुरा थाहा छ। यहाँनिर के छ भने यहाँ एउटा लेखेको छ कि आज कसरी प्रभुले मृत्यु विजयमै लियो। हे मृत्यु तेरो खिल कहाँ छ, हे चिया तेरो विजय कहाँ छ। मृत्युको खिल पाप हो अनि पापको शक्ति व्यवस्था हो, तर परमेश्वरलाई धन्यवाद होस् जसले हाम्रो प्रभु यीशु ख्रीष्टद्वारा हामीलाई विजय दिनु। यीशु ख्रीष्ट मरेको र बौरिनु भएको कारणले गर्दा यीशु ख्रीष्टको द्वारा चाहिँ हामी विजय भन्छौँ। यसोसले गर्दाखेरि मृत्यु चाहिँ वास्तवमा भन्नु भने चाहिँ एउटा मिल्ने कुरा हो। तर यो विश्वास हाम्रो हृदयमा छैन भने हामी चाहिँ दयनीय अवस्था हुन्छ। प्रभुको वचनले फेरि पनि हामी पढ्छौँ अन्तमा पहिलो कोरिन्थी 15 अध्याय हामी 32 32 पदलाई म पढ्दैछु। पहिलो कोरिन्थी 15 अध्यायको 32 पद। इफिससमा मैले मानिसहरूको रीति अनुसार जङ्गली पशुसँग लडाइँ गरेको छु भने मलाई के फाइदा भयो? यदि मरेकाहरू बौरिँदैन भने बरु खाउँ र पिउँ, किनकि भोलि त हामी मर्छौँ। कति तर्कपूर्ण कुरा गर्छ। मैले प्रभुमा कति डरलाग्दो दुःख गरेँ, विशेषमा मैले कति दुःख गरेँ, मल्ली निर्माण कार्यमा मैले प्राणको बाजी मारेँ, तर म मरेर बौरी उठ्दैन भने त मलाई के फाइदा? मैले मरेर त्यो विजय जीवनलाई प्राप्त गर्दै मलाई के फाइदा? त्यसो भन्दा संसार बरु खाउँ, संसारमा पिउँ, भोलि त हामी मर्छौँ। अथवा भन्नुपर्दा चाहिँ म मरेर बौरी उठेन भने मैले गरेको सेवा के फाइदा? तपाईँले विश्वास गरेको के फाइदा? यो सुसमाचारको कुरा के फाइदा? 12 पददेखि सबै वर्णन गरेको छ। पहिलो कोरिन्थी 15 अध्यायमा एउटा ठुलो कुरा छ। अब उहाँ मरेकोबाट बौराउनु भयो भने ख्रीष्टको प्रचार गरिन्छ भने मरेकोहरूको बौरी उठाइ हुँदैन भने तिम्रो मध्ये कतिले कसरी बन्छ? तर यदि मरेको बौरी उठाइ हुँदैन भने ख्रीष्ट पनि बौराउनु भएन, अनि ख्रीष्ट बौराउनु भएन भने हाम्रो प्रचार व्यर्थै हो, तिमीहरूको विश्वास पनि व्यर्थै हो। अनि त्यो विश्वास गर्दैन भने चाहिँ यही संसार यो जीवनमा मात्रै हामी विश्वास गर्छौँ, संसारमा हामी जस्तो दुःखी कोही पनि छैन। तर मलाई विश्वास लाग्छ हामी विश्वासीले यो कुरा विश्वास गर्छ। अन्तमा म एउटा 19 पदलाई पढ्छु। त्यो प्रश्न मैले अघि पनि गरेको, संसारमा सबैभन्दा दुःखी मान्छे चाहिँ को रहेछ भन्दाखेरि त्यो मान्छे दुःखी हो जसको चाहिँ मृत्युको बादमा कोही आशा छ। उसको आशा भरोसा च्यानसम्म मात्रै जसको छ। ऊ जस्तो जतिले धन दौलत ज्ञानी बुद्धिमानी सम्मान आधार पाएको व्यक्ति भए तापनि जसको आशा चाहिँ यो जीवनसँग मात्रै छ, चाहे धनो अरबपति खरबपति हुन्, सारा संसारमा प्रसिद्धि पाएका व्यक्ति हुन्, तर उसको जिन्दगीको आशा च्यानसम्म मात्रै छ भने ऊ जस्तो दयनीय पिटिए दुखीहरू कोही पनि छैन। तर मलाई विश्वास छ हाम्रो विश्वासले मृत्यु पछाडि जिन्दगीलाई हामी विश्वास गर्ने मानिस। यहाँ भन्छ यदि जीवनमा मात्र हामीले ख्रीष्टमा आशा राखेको छौँ भने सबै मानिस मध्येमा हामी चाहिँ सबैभन्दा दुःखी छौँ। तर हामी विश्वास गर्छौँ अनि हामी सुखी व्यक्ति।
हामी सकिँदैन। मृत्युको दुःखले हामीलाई हुँदैन। यसैले जति पनि प्रिजनरले प्रभुलाई लानुभयो हामी उहाँलाई भेट्नेछौँ। यी दिनको लागि सुतेको मात्र प्रभुको वचनले मैले भनेको प्रभुको वचनले मृत्यु सुतेको जस्तो मात्रै हो। अनि एक दिन हामी चेन्ज भएर जान्छौँ। यसैलाई हामी त्याग्दैनौँ तबसम्म हामीले त्यो अर्को शरीरलाई प्राप्त गर्ने त्यो आत्मिकी शरीरलाई प्राप्त गर्नको निम्ति यो काँजुली हामीले फेर्नै पर्छ। मैले फेर्नै पर्छ, म मर्नै पर्छ। जबसम्म म मर्दिनँ तबसम्म त्यो शरीरलाई म धारण गर्न सक्दैछ। अन्तमा एउटा पद पढ्छौँ त्यो पहिलो कोरिन्थी 15:20 र 51 पद 50 माफ गर्नुहोस् 50 अनि 50 and 51। अब भाइहरू हो म यो भन्दछु रगत र मासु परमेश्वरको राज्यको हकदार हुन सक्दैन, न त विनाशको हकदार हुन सक्छ। रहस्य म तिमीलाई बताउँछु, हामी सबैजना सुति जानेछौँ र हामी सबै बदली हुनेछौँ। अनि एकैछिनमा आँखाको झिमिकमा आखिरी तुरी बस्दा हुँदै, किनकि तुरी फुक्नेछ बस्नेछ, मरेकाहरू अविनाशी दशामा बहुराइनेछ, हामी चाहिँ बदलिनेछ। यो बदली हुने क्रमको लागि हामीले यो देहलाई छोड्छै छोड्छौँ। जसरी हामीले माटोले बनिएको मानिसको रूप धारण गरेको छ त्यसरी नै हामी स्वर्गीय मानिसको रूप पनि धारण गर्नको निम्ति हामी बनेका छौँ। यो माटोले बनेको शरीर आदमको शरीर हो। यसलाई जबसम्म छोड्दैनौँ यीशु क्रिस्टको शरीर जो महिमित देहलाई यो चाहिँ दिनहीन शरीर हो, यो विनाश हुने शरीर हो। तर जबसम्म यो शरीरलाई त्याग्दैनौँ तबसम्म हामी त्यो अविनाशी महिमित देहलाई प्राप्त गर्न सक्दैनौँ। त्यही कारण यो शरीर लिएर हामी स्वर्गमा जान्छौँ। त्यसले गर्दा बदली हुनको लागि मृत्युमा जानै पर्छ। चाहे कोभिड-19ले गर्दा होस् या त कुनै महामारीले गर्दा होस्, कुनै पनि कारणले जान सक्छौँ। तर मृत्युले हामीलाई पक्रिराख्न सक्दैन। यीशु ख्रीष्टद्वारा हामी वास्तविक विजय हुन्छ। त्यसको लागि शोकित हुँदैनौँ, फेरि भेट्ने आशा हामी राख्छौँ। अनि यसोसले गर्दाखेरि प्रभुले आफ्नो वचनमा आशिष दिउन् र हामी बुझौँ एउटा कुरा, एउटा डर चाहिँ हामी मनमा राखौँ कि हाम्रो प्रिजनहरूलाई प्रभुले लानु हुँदैछ। सायद उहाँमा केही असल गुणहरू थियो, जेरोबामको छोरा जस्तो छोरी जस्तो छोरा जस्तो केही गुण थियो जसले प्रभुलाई लाँदैछ। हामी हाम्रो लागि प्रार्थना गरौँ। हामी कुन भयानक सङ्कटमा पर्छ हामीलाई थाहा छैन। आज हामी प्रभुको जनलाई स्मरण गर्दैछौँ, उनीहरूलाई याद गर्दैछौँ, उनीहरूको स्मरण गरेर सेवा राख्दैछौँ। भाइले जति पनि सेवा राख्दै त्यो उत्तम काम गर्दैछ। र कुन परिस्थिति आउँछ हामीलाई पछिसम्म थाहा छैन। हामी आफै प्रार्थना ल प्रभुले वचनमा आशिष दिउन् सबलाई। जय मसीह।